This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। पिबन्ति नद्या स्वयमेव नम्भा स्वयं न खादन्ति फलानि वृक्ष धाराधरो वर्षतिमात्मयतो परोपकाराय सतम विभूतया। नदी नाला खोलाहरू यति बग्छन् तर ती खोलाहरूले नदीहरूले कहिल्यै आफै पानी पिउँदैनन्, अरूका लागि बगिरहेका छन्, अरूको प्यास बुझाइरहेका छन्, अरूको खेत सिंचित गरिदिरहेका छन्। त्यस्तै स्वयं नखादन्ति फलानि वृक्ष, वृक्षले पनि अर्थात् रुखले पनि आफ्नो बोटमा फलेको फल कहिल्यै खाँदैन, सबैहरूका लागि। भन्नुको मतलब हामी मानव जाति मात्र यस्ता छौँ जो आफ्नो लागि मात्रै कमाउँछौँ र आफ्ना लागि मात्रै गर्छौँ, आफू मात्रै बाँच्ने प्रयास गर्छौँ। यो फेरि जोसँग सम्बन्धित छ त्यस्ता मानवलाई मात्र भन्न खोजेको मैले। त्यसैले अलिकति भए पनि परोपकार गरौँ, अर्थात् पर उपकार, उपकार गरौँ, अरूको अरूलाई सहयोग गरौँ। यतिखेर हामी विषम परिस्थितिमा छौँ। यो विषम परिस्थितिमा सक्नेले नसक्नेलाई सकेको सहयोग गर्ने हो। हामीलाई पैसा पठाउनुहोस् हामी बाँड्छौँ, सहयोग गर्छौँ भन्न खोज्या होइन। तपाईहरु आफै बाँड्नुहोस्। आफ्नो गाउँ टोल छर छिमेक जहाँ त्यस्ता व्यक्तिहरू छन्, जहाँ पीडित छन्, जसलाई भोजनको खाँचो छ, जसको घरमा चुलो बल्न गाह्रो भएको छ, चुलो बाल्ने काम गरौँ। जहाँ औषधि मूलको अभाव छ त्यहाँ औषधि उपलब्ध गराइदिउँ। हेर्नुहोस्, आफूले गरेको दान कहिल्यै खेर जाँदैन। तपाईको एक हातले दिएको दानको बदला तपाईलाई 1000 हातले भगवानले दिन्छन् रे, यस्तो कुरा शास्त्रमा लेखेको छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरी यस्तो विषम परिस्थितिमा कलाकर्मीहरूको सक्रियता, हामीले चलाएको रजतपट कोसेली अभियानको सेरोफेरोमा रहेर कार्यक्रम सञ्चालन गर्नेछौँ। सुरुमै सामाजिक सञ्जालमा भेटिएको एउटा सामग्रीबाट कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। अलिकति बढी समय लिन्छु है त म। चीनका एकजना धनाढ्य व्यक्तिको हृदयघातका कारण निधन भयो रे। उनले आफ्नो विधवा श्रीमतीको लागि $1.9 मिलियन छोडेर गएका रहेछन्। ती विधवा श्रीमतीले आफ्नो घरको जवान नोकरसँग विवाह गरिछिन्। विवाहपछि नोकरले भनेछ, म हमेसा सोचिरहन्थेँ कि म सधैँ आफ्नो मालिकका लागि काम गरिरहेको छु, तर मैले आज आएर बुझेँ होइन रहेछ। मालिकले सधैँ मेरा लागि काम गरिदिनु भएको रहेछ। यसबाट के बुझिन्छ भने धेरै धन आर्जन गर्नुको साटो राम्रो जीवन, स्वस्थ जीवन, सरल जीवन जिउनु नै सबैभन्दा ठुलो कुरो रहेछ, हैन त? हामी महँगो मोबाइल किन्छौँ या किनाउँछौँ, तर तपाईँलाई थाहा छ त्यो महँगो मोबाइलमा उपलब्ध 70% फङ्सनहरू कहिल्यै प्रयोगमा आउँदैनन्। त्यस्तै महँगो गाडी किन्छौँ, त्यो महँगो गाडीको जुन स्पिड हुन्छ नि त्यसको 70% पनि स्पिड कहिल्यै प्रयोग हुन पाइरहेको हुँदैन। त्यस्तै आलिसान भव्य महल बनाउँछौँ, त्यसको पनि 70% ठाउँको खासै उपयोग भएको हामी पाउँदैनौँ। हामी यति धेरै लुगा किन्छौँ, दराजमा राख्ने ठाउँ हुँदैन, तर जब कहीँ कतै पार्टीमा जानुपर्ने बेला आउँछ त्यस बेला लाउने खालको एउटै कपडा भेटिँदैन र फेरि नयाँ किन्न खोज्छौँ। भन्नुको मतलब दराजमा राख्ने ठाउँ हुँदैन, भरि भराउ छ, तर लाउने बेलामा लुगा छैन। यस्तो स्थिति छ यतिखेर अलि हुने खानेहरूको। भन्नुको मतलब सबै व्यर्थ। हेर्नुहोस्, तपाईँले जिन्दगीभरि कमाएको सम्पत्ति नि अर्काका लागि छाडेर जानुपर्ने हुन्छ। त्यसैले जीवन छँदै प्रयोग गर्नुहोस्। स्वस्थ हुँदाहुँदै पनि नियमित चेकअप गर्ने बानी बसाल्नुहोस्। तिर्खा नलागे पनि पानी पिउने गर्नुहोस्। धन नहुँदा पनि परिपूर्ण रहने बानी बसाल्नुहोस्। भनेको मतलब जे छ त्यसमै रमाउनुहोस्, बिर्सिदिनुहोस् आफूले गरेका राम्रा कामहरू। सम्झिन थाल्नुभयो भने अहङ्कार बढ्न सक्छ। बिर्सिदिनुहोस् अरूले गरेका गल्तीहरू, यसैले मनलाई शान्ति दिन्छ। बिर्सिदिनुहोस् विगतका तीता यादहरूलाई। त्यसलाई सम्झिन थाल्नुभयो भने तपाईँलाई भावुक मात्रै बनाउँछ त्यसले। हेर्नुहोस्, तपाईँ पूर्ण रूपमा स्वस्थ भएर जीवित हुनुहुन्छ भने तपाईँ ती लाखौँ मानिसको तुलनामा भाग्यमानी हुनुहुन्छ जो यो हप्ता पनि बाँच्न पाउँदैनन्। अलि बढी बोले होला, माफ गर्नु होला। अब भने विषयवस्तु लागौँ र कार्यक्रम सुरुमै विश्व वातावरण दिवसको कुरा।
विश्व वातावरण दिवसको अवसर पारेर हाम्रा केही कलाकर्मीहरूले वृक्षारोपण गरेका छन्। अभिनेता पल शाह अनि अभिनेत्री दीपाश्री निरौलाले संयुक्त रूपमा युएन पार्कमा वृक्षारोपण गरेका हुन्। पलले फेसबुकमा केही तस्बिरहरू पोस्ट गर्दै लेखेका छन् कि मैले त वृक्षारोपण गरेँ अनि तपाईहरूले नि। हामीले बच्चादेखि पढायो भने त वृक्षारोपण गरौँ, रुख रोपौँ, ज्यान जोगाउँ होइन, त्यो पढेको। तर हामीले पढ्दा पनि हामी आफै गर्दैनौँ क्या। हामी चाहिँ अब जस्तो थाहा छ हामीलाई रुख रोप्नुपर्छ, अक्सिजन हामीले पाउँछौँ त्यहाँबाट भन्ने कुरा थाहा छ, तै पनि हामी अल्छी गर्छौँ। तर अब चाहिँ अल्छी गर्नुहुन्न क्या। यस्तै अभिनेत्री दीपाश्री निरौलाले पनि आफूले रुख बिरुवाहरूलाई खुबै माया गर्ने गरेको तसर्थ वातावरण दिवसको अवसरमा वृक्षारोपण गर्न पाउँदा निकै नै खुसी लागेको बताएकी छन्। सकिन्छ यस्तो ठुलो ठाउँमा आएर रोपौँ, सकिँदैन घरको गमलामा भए पनि तुलसीको मोठ त जहाँ पनि हुन्छ, तुलसीको मोठ राख्ने, त्यसबाट अक्सिजन लिने, पिपलको रुख राख्ने, अक्सिजन लिने, यस्ता कामहरू चाहिँ गर्नु। यस्तै वातावरण दिवसको अवसर पारेर अभिनेता पुष्प खड्काले पनि वृक्षारोपण गरेका छन्। केही दिन अघि आफ्नो जन्मथलो कैलाली पुगेका पुष्पले आफ्नै घर नजिकै वृक्षारोपण गरेका हुन् र उनले फेसबुक मार्फत वातावरण दिवसको शुभकामना समेत दिएका छन्। विश्व वातावरण दिवसको अवसर पारेर अभिनेत्री करिश्मा मानन्दरले पनि आफ्नै घर परिसरको बगैँचामा वृक्षारोपण गरेकी छन् र उनले विश्व वातावरण दिवसको सबैलाई शुभकामना समेत दिएकी छन्। अहिले हेर्नुहोस् त अक्सिजनको कत्रो हाहाकार छ। चीनबाट मगाउनु पर्यो सिलिन्डरहरू, कतिपय साथीहरूले विदेशबाट हाम्रो लागि भनेर अक्सिजन पठाउनु भयो। सबैलाई धन्यवाद छ, आभारी छौँ। तर हामी हाम्रो घरमा अक्सिजन प्लान्ट स्थापना गर्न सक्छौँ। एउटा रुख रोपेर, एउटा पिपल रोपिदिनुहोस्। पिपल अक्सिजनको प्लान्ट हो। जग्गा जीवन केही छैन, भाडामा बस्नुहुन्छ भने पनि गमलामा भए पनि तुलसी रोप्नुहोस्, त्यसले पनि अक्सिजन दिन्छ। नेपाल सरकारसँग पनि आग्रह छ, अब नयाँ घर बनाउने नक्सा पास गर्दा कम्तीमा पनि एउटा भए पनि रुख रोप्नै पर्ने नियम बनाइदिनुहोस्। पहिला काठमाडौँ आउँदा माथि जहाजबाट हेर्दा जङ्गलमा ल्यान्ड भए जस्तो लाग्थ्यो, रुखहरूमा चाहिँ ठोकिन्छ जस्तो लाग्थ्यो। अहिले हेर्नुहोस् त कङ्क्रिट नै कङ्क्रिट। त्यसैले बिन्ती छ एउटा भए पनि रुख रोपौँ र रुख रोप्नलाई विश्व वातावरण दिवस नकुरौँ है त। अब अर्को प्रसङ्ग खुसीको। वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठ हस्पिटलबाट स्वास्थ्य लाभ गरी घर फर्किनु भएको छ। गत शुक्रबार राति छाती दुखेपछि मध्यरातमै उहाँलाई गङ्गालाल अस्पताल लगिएको थियो। गङ्गालाल अस्पतालका डाक्टरहरूको टिमले शनिबार नै एन्जियोप्लास्टी मेडिकल प्रोसिडियरद्वारा 2वटा स्टेन्ट राखेर मुटुमा रक्त सञ्चारको ब्लकेज हटाइदिएका थिए। 5 दिन हस्पिटलको बसाइपछि मदन कृष्ण श्रेष्ठ पुनः घर फर्किनु भएको छ। तर उहाँका छोरा यमन श्रेष्ठका अनुसार बुवालाई अहिले सन्चो भएको छ अरे। यस्तै कोचहरूको पनि महाकोच सङ्गीतकार तथा गायक दीप श्रेष्ठ पनि लामो समयको अस्पतालको बसाइपछि कोभिडलाई जितेर घर फर्किनु भएको छ। बधाई छ, यो खुसीको कुरा हो। अब यो खुसीको कुरापछि अब हाम्रा कलाकर्मीहरूको सक्रियताबारे केही कुरा गरौँ। यतिखेर देश र हामी देशवासी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ र यस्तो विषम परिस्थितिमा पनि हाम्रा केही कलाकर्मीहरू भने दिनरात खटिरहेका छन्। सचित खड्काको यो रिपोर्ट। अभिनेता पल शाहले गरिरहेको समाजसेवाको बारेमा त यहाँहरू चिर परिचित नै हुनुहुन्छ होला। यो पटक मात्र होइन, यसअघि पनि उनले आफ्नै खल्तीको पैसा झिकेर आपद विपदमा परेका कलाकर्मीहरूलाई घर घर पुगी खाद्यान्न बाँडेको कुरा पनि कसैबाट लुकेको छैन। कोरोनाको दोस्रो लहर सुरु भएसँगै यति बेला पनि उनी अक्सिजनको जुह गर्न लागि परिरहेका छन् र अक्सिजन जुटाउनका लागि उनी दिन रात नभनिकन देशका विभिन्न ठाउँमा पुगिरहेका पनि छन्। पलको यस्तो कार्यको यतिखेर थुप्रैले प्रशंसा गरिरहेका छन् र पलको प्रशंसा गर्नेमा अभिनेत्री करिश्मा मानन्दर समेत पर्दछिन्। पल रिल र रियल दुवैको हिरो रहेको करिश्माले एक कार्यक्रमका बीच बताएकी छन्। हिरो त ऊ हिरै हो नि, अझ ऊ त दुई किसिमको हिरो भइसक्यो। अब ऊ त सिनेमाको पनि हिरो, रियल लाइफमा यस्तो राम्रो सामाजिक काम गर्ने पनि हिरो। शनिबार एक कार्यक्रमका बीच प्राविधिकहरूलाई राहत बाँड्ने क्रममा करिश्माले पलको मुक्त कण्ठले प्रशंसा समेत गरेकी हुन्। करिश्माले भनेकी छन् कि म मेरो छोरीसँग कम्पेयर गरेर भन्छु कि उनले पनि यस्तो गरिदिए हुन्थ्यो। यस्तै चपली हाइटका नायक राज घिमिरेको समाजसेवा पनि प्रशंसनीय मात्र होइन, अनुकरणीय सम्म रहेको छ। हाल अमेरिकामा रहेका गायक रामकृष्ण ढकालले पनि आफ्नो सक्रियतामा रु 18 लाख रकम संकलन गरी महावीर पुनको आविष्कार केन्द्रलाई पठाइसकेका छन् भने निर्देशक सुरेश दर्पण पोखरेलले पनि आफ्नो अग्रसरतामा अमेरिकाबाट अक्सिजन कन्सन्ट्रेटर खरिद गरी नेपाल पठाएका थिए। यस्तै अभिनेता तथा पाइलट क्याप्टेन विजय लामा अहिले पनि बोरा बोकी बोकी खाद्यान्न वितरणमा सहभागी भइरहेका छन्। उता आफ्नो विवाहपछि लामो समयदेखि
चलचित्र क्षेत्रबाट टाढा रहेकी अभिनेत्री सुमिना घिमिरेले पनि लगभग 80 जना जति प्राविधिकलाई खाद्यान्न वितरण गरिसकेकी छन्। अभिनेत्री करिश्मा मानन्दरको पनि सक्रियता प्रशंसनीय नै देखिएको छ। अभिनेता जयकिशन बस्नेतको त झन् के कुरा गर्नु, विगत 1 महिनादेखि मरि मेटेर लागि परिरहेका छन्। खाद्यान्नको बोरा बोकी बोकी जिल्ला जिल्ला पुर्याइरहेका छन्। जयकिशन सँगसँगै अभिनेता रमेश ढुङ्गानाको सक्रियता पनि बढ्दो नै देखिएको छ। अर्का अभिनेता दिलीप रायमाझी पनि दिनरात खटिरहेको देखिरहेका छौं। पछिल्लो पटक पनि रमित र दिलीपलाई साथ दिन अर्का अभिनेता सन्दीप छेत्री पनि अघि सरेका छन्। यी 3 जना अभिनेता मिलेर काठमाडौँको भीमसेन स्थानमा खाना बाँडिरहेको हामीले भेटाएका थियौं। यस्तै केही दिन अघि चलचित्र लप्पन छप्पनका निर्माता प्रकाश कुँवर, निर्देशक मुकुन्द भट्ट र लप्पन छप्पन 2 को चिनिया भर्जनका वितरक शान्त शर्माको पहलमा लगभग 250 जना जति चलचित्र क्षेत्रका प्राविधिक तथा अन्य कलाकर्मीहरूलाई एक कार्यक्रमको आयोजना गरी राहत वितरण गरेका थिए। उक्त कार्यक्रममा अभिनेता पौल शाह, अभिनेत्री करिश्मा मानन्दर र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले पनि राहत बाँड्नमा सहयोग पुर्याएका थिए। लप्पन छप्पन 2 का निर्माण टिम रजतपट कोसेली कार्यक्रमसँग पनि जोडिने भएको छ र तेस्रो चरणमा हुने रजतपट कोसेली कार्यक्रममा सहभागी हुने भएका छन्। यस्तै निर्माता निर्देशक मिलन चाम्सको सक्रियता पनि राम्रै देखिएको छ। उनी पनि राहतको प्याकेज बोकेर दोलखा र रामेछाप पुगेका थिए। उता चलचित्रकर्मी संघ प्रदेश नम्बर 1 ले पनि चलचित्रकर्मीहरूलाई राहत बाँडिरहेको समाचार हामीलाई प्राप्त भएको छ भने नेपाल चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 ले पनि हातेमालो अभियान सुरु गरी राहत वितरण कार्यलाई अघि बढाएको छ। यस्तै चलचित्र आमा र चिसो मान्छेकी निर्माता सरिमला पाण्डेले पनि आफ्नो तहबाट सक्दो सहयोग गरिरहेको समाचार हामीलाई प्राप्त भएको छ। यहाँ खाना खुवाउन आएको छु हैन, धेरै गरिबहरू जो कोभिडले गर्दाखेरि खाना पाइराख्नु भएको छैन, उहाँहरूलाई आज मैले खाना खुवाउन आएको छु। म आज 3 ठाउँमा सिद्धाएर यहाँ आएको हो, अब एक ठाउँमा जानु छ। यस्तै युट्युब पत्रकार संघले विगत 30 दिनदेखि सञ्चालन गरिरहेको सडक भोजन वितरण कार्यक्रममा रजतपट टिमले पनि हातेमालो गरेको छ। गत आइतबार बालाजुको गंगा हल अगाडि सम्पन्न भोजन वितरण कार्यक्रममा रजतपट टिम उपस्थित भएर खाना वितरण गर्नुका साथै खाना वितरण अभियानका लागि युट्युब पत्रकार संघलाई रु 21,000 प्रदान गरेको थियो। यस्तै लामो समयदेखि बेवारिसे लास व्यवस्थापन गर्दै आएका विनयजङ बस्नेत र उनको समूहले काठमाडौँका विभिन्न स्थानहरूमा खाना वितरण गर्ने अभियानमा पनि रजतपट टिमले गत शुक्रबार काठमाडौँको बसन्तपुरमा खाना वितरण गर्नुका साथै सो कार्यका लागि 20,000 रजतपटका तर्फबाट प्रदान गरेको थियो। यस्तो महामारीमा, यस्तो विषम परिस्थितिमा पनि दिनरात केही नभनी खट्ने, सहयोग पुर्याउने हाम्रा तमाम कलाकर्मीहरूलाई हृदयदेखि नै धन्यवाद छ। हामीले पनि अर्थात् रजतपट टिमले पनि यस्तै एउटा कोसेली अभियानको थालनी गरेको थियो र अहिले पनि जारी छ, जसबाट थुप्रै कर्मीहरू र सर्वसाधारणहरू लाभान्वित भएका छन्। हामीले गरेको कामलाई यहाँले उच्च मूल्याङ्कन गरिदिनु भएको छ, त्यसका लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। तपाईहरुकै साथ सहयोगले गर्दा हाम्रो अभियानमा थुप्रै सहयोगी हातहरू जुटिरहनु भएको छ। विशेष गरी युवा ज्योतिष तथा वास्तुविद अनिल थापा र अनिल थापाका थुप्रै सहयोगी मनहरूका तर्फबाट हामीले दिने कोसेलीको 50 सेट बापत रु 1,25,000 हामीलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद युवा ज्योतिष अनिल थापालाई। बाँकी सुजन श्रेष्ठको यो रिपोर्टमा। रजतपट कोसेली अभियान अन्तर्गतको दोस्रो चरणको कोसेली वितरण कार्यक्रम भने गत सोमबार शङ्खमूल स्थित बारदली रेस्टुरेन्ट परिसरमा नै सम्पन्न भएको छ। दोस्रो चरणको कोसेली वितरण कार्यक्रममा भने कलाकर्मीका अलावा विभिन्न क्षेत्र, तह र तबकाका थुप्रै व्यक्तिहरूलाई कोसेली वितरण गरिएको थियो, जस अन्तर्गत जनआन्दोलनका घाइते परिवार, दृष्टिविहीन र फ्युचर होप नेपाल बाल गृहमा आश्रित 23 जना बालबालिकालाई खाद्यान्न लगायतका अन्य सामानहरू वितरण गरिएको थियो। कोसेली प्याकेजमा 1 बोरा चामल, 2 किलो दाल, 2 लिटर तेल, नुन, चिनी, चियापत्ती, चाउचाउ, बिस्कुट, चिउरा लगायतका मरमसलाहरू समेत समावेश गरिएको थियो। उक्त कार्यक्रममा नृत्यकार संघका कार्यवाहक अध्यक्ष जनक कार्कीको सिफारिसमा एवं रोहबरमा आएका 3 दर्जन भन्दा बढी कोरस डान्सर र मेकअपसँग सम्बन्धित कर्मीहरूलाई पनि रजतपट कोसेली प्रदान गरिएको थियो। रजतपट कोसेली अभियानको रूपमा संलग्न भएर यो हामी हातेमालो गर्दै रात वितरण काममा संलग्न भएर हामी यो सहयोग गर्न पाउँदा एकदमै खुसी भएको छौँ। यसको सुरुवातको पहिलो दिनदेखि नै आज 6औं कि 7औं दिनमा आइपुग्यो। त्यो दिनसम्म हामी निरन्तर यसमा लागिरहेछौँ।
अब निकट भविष्यमा पनि यस्तै सहयोग आवश्यक परेको व्यक्तिहरूसम्म हामी पुग्नेछौँ भन्ने एउटा प्रतिबद्धता पनि जनाउँछौँ। रजतपट अभियान मार्फत चाहिँ चलचित्र क्षेत्रमा परेका टेक्निसियन होस्, कलाकार होस् अथवा यो बिचमा काम नभए पछाडि दुःख पाएका धेरै चाहिँ हाम्रै साथीभाइहरूलाई हामीले यसरी सहयोग गर्न पाउँदा एकदम खुसी लागेको छ र हामीले सहयोग अभियान अन्तर्गत चाहिँ जति यहाँ आउनुभयो उहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा सहयोग प्रदान गऱ्यौँ र जो आउन सक्नु भएन उहाँहरूको घर घरसम्म पनि गएर हामीले यो सहयोग प्रदान गर्न सकेका छौँ र यो अभियानमा जोडिने यो अभियानमा विशेष त आर्थिक रूपमा सहयोग गर्ने देश विदेशमा बस्ने अब धेरैको नाम त यहाँले लिइसक्नु भएको छ। देश विदेशमा बसे जसले स्वतस्फूर्त रूपमा सहयोग प्रदान गर्नु भएको छ म उहाँहरू सबैलाई हृदयबाट नमन गर्न चाहन्छु। यो रजतपट कोसेलीले जुन चलाएको अभियानमा हामी पनि एउटा सानो हिस्सा भएर आज मानवीय सेवामा हामी पनि जुट्नु पाएकोमा र यो अवसर रजतपटले एउटा अवसर पनि प्रदान गरेकोमा म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि घर घरबाट हेरिराख्नु भएको छ भने यो पेन्डेमिक हो, यो अवस्थामा चाहिँ हामी नआत्तिकन आफू धैर्यताका साथ आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने हेतुले हामीले सहयोग गरौँ, आफ्नो दक्षता अनुसार गरौँ होइन। हामीले अब यहाँ सहयोग गर्ने मौका पायौँ र मलाई सहयोग गर्नुहुने र मेरो अपिललाई साथ दिनुहुने सम्पूर्ण महानुभावहरूमा म युवा ज्योतिष तथा वास्तुशास्त्री सर अनिल थापाको म धन्यवाद भन्न चाहन्छु। यो काठमाडौँको काँडाघरी स्थित फ्युचर होप नेपाल बालगृह हो। यो बालगृहमा यतिखेर 23 जना ससाना बालबालिकाहरूले आश्रय लिइरहेका छन्। यो बालगृहको सञ्चालन भने एकजना कलाकारले गरिरहेकी छिन्। उनको नाम रिता शिवाकोटी हो। अचेल रिता आफ्नो नामबाट भन्दा पनि आफूले खेलेको सिरियलको नामबाट भने ज्यादा चिनिन्छन्। अभिनेत्री आशा खड्काले निर्माण निर्देशन गरेको बहुचर्चित टेलिश्रृङ्खला कान्छीमा मुकुलीको भूमिकामा अभिनय गर्ने गर्छिन् रिताले। त्यही मुकुलीका नाममा रिता बढी चिनिन्छन् यतिखेर। त्यसो त रिता उक्त सिरियलमा नेगेटिभ क्यारेक्टरमा देखिएकी छन्, तर उनको रियल लाइफको काम भने ज्यादै पोजिटिभ रहेको छ। रिताका श्रीमान जेपी जोशी पनि वाद्यवादक हुन्। यतिखेर उनी कमेडी च्याम्पियनसँग पनि आबद्ध छन्। हृदयदेखिबाट धेरै धेरै धन्यवाद। हजुरहरूलाई थोरै लाग्छ होला यो सहयोग होइन, तर हाम्रो लागि एकदमै धेरै हुन्छ। हामी दिउँसो धेरै टाइमसम्म हामी आनन्दले भोको पेटहरू चाहिँ अब हाम्रो हुँदैन, केही टाइमसम्म चाहिँ अझ धेरै लम्ब्यो भनेदेखि हामी त्यो भनिहाल्छौँ होइन। त्यसको लागि चाहिँ एकदम हृदयदेखिबाट धन्यवाद भन्छु। अहिलेको यस्तो विषम परिस्थितिमा बालगृहलाई परेको अप्ठ्यारोमा रजतपट कोसेली अभियानका एक सदस्य राधेश्याम रेग्मीले खाद्यान्नका विभिन्न सामानहरू 1 महिनालाई पुग्ने गरी बालगृहमै पुगेर प्रदान गरेका थिए। आज हामी फ्युचर होप नेपाल भन्ने यो अर्फेन्ज होम बनाउन यसमा आइपुग्दा अझ हामीले पनि एकदम खुसीको महसुस गरिरहेका छौँ। तपाईँलाई सानो हिन्दू हुन त यो ठुलो कुरा होइन, हाम्रो सानो सहयोग हो हाम्रो टिमको तर्फबाट। यस्तो सहयोग गर्न पाउँदा एकदमै खुसी लागेको छ। यस्तै यी भने भक्तपुरको सानो ठेमीमा बसोबास गर्दै आएका दृष्टिविहीनहरू हुन्। विभिन्न परिवारका 18 जना दृष्टिविहीनहरूलाई सानो ठेमीमै पुगेर रजतपट टिमले रजतपट कोसेली वितरण गरेको थियो। यस्तो विषम परिस्थितिमा रजतपट टिमले सम्झेकोमा दृष्टिविहीनहरूले खुसी व्यक्त गरे। हामीले चाहिँ खानाहरू लाउन खानाहरू चाहिँ हामीलाई चाहिँ अन्त कमाउने कुनै बाटोहरू छैन। बाटोहरू चाहिँ नभए पछाडि चाहिँ साथीहरूलाई चाहिँ समस्या भनेको यो धेरै ठुलो समस्या चाहिँ हल भएको भन्नुपर्छ। यसलाई जुन हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई सहयोग गरिदिनु भएको छ। भोकै पेटलाई तपाईँहरूले भर दिने हुनुहुन्छ, मलाई धेरै धेरै धन्यवाद छ। सरसर्ती हेर्दा रजतपट कोसेली अभियान अन्तर्गतको रजतपट कोसेली नितान्त हामीले नै बाँडे जस्तो देखियो। तर हामी फेरि पनि भन्छौँ हामी त माध्यम मात्र हौँ। हामीले कन्ट्रिब्युट गरेको भन्दा धेरै ठुलो धनराशि हामीलाई विदेशमा बस्ने सहयोगी मनहरूले पठाउनु भएको छ र विशेष गरी चलचित्र कर्मीहरूले पठाउनु भएको छ। त्यसो त हामीले यसभन्दा अघि हामीलाई सहयोग गर्ने सहयोगी मनहरूको नाम त विगत 2 सातादेखि मेन्सन गर्दै आइरहेकै छौँ। हाम्रो अभियानमा अरू धेरै सहयोगी मनहरू पनि जोडिनु भएको छ यतिखेर। जस्तो कि अमेरिकाको न्युयोर्क बस्नुहुने हेम थापाले आफ्नो हेम एन्ड माया फाउन्डेसन मार्फत आफ्नो छोरा सुशील थापा डाक्टर भएको उपलक्ष्यमा रु 1 लाख पठाउनु भएको छ भने भारतको मथुरामा बस्नुहुने एक ताकाकी ज्यादै नै लोकप्रिय अभिनेत्री विपना थापाले पनि 50,000 रुपियाँ पठाउनु भएको छ। विपना थापाले त्यहाँ पनि मथुरा र वृन्दावनमा बसोबास गर्ने थुप्रै नेपाली विद्यार्थीहरूलाई र वृद्धहरूलाई पनि सहयोग पुर्याइरहेको हामीले जानकारी पाएका छौँ। यस्तै लामो समयदेखि हङकङमै बसोबास गर्दै आउनुभएका पुराना चलचित्रकर्मी पृथ्वी राणा मगरले पनि हाम्रो अभियानका लागि भनेर रु 50,000 पठाउनु भएको छ। पृथ्वी राणा मगरले परेनी माया जालैमा र हङ्गामा चलचित्रको निर्देशन गर्नुभएको थियो भने पछिल्लो समय कठपुतली नामक चलचित्रको निर्माण गर्नुभएको छ।
यस्तै गुण सिनेमा हलका प्रबन्ध निर्देशक दिप्रस साक्यले पनि बालगृहमा आश्रित बच्चाहरू र वृद्धाश्रममा खाना खुवाउनका लागि रु 50,000 उपलब्ध गराउनु भएको छ। यस्तै किस्मत 2, मङ्गलम, वीराङ्गना, डोली लगायतका अन्य केही चलचित्रहरूमा अभिनय गरेका अभिनेता पृथ्वीराज प्रसाईले पनि वृद्धाश्रममा आश्रित बुवा आमाहरूका लागि रु 25,000 सहयोग गर्नुभएको छ खानाका लागि। यस्तै 9 भन्नु ल 5 की बाल कलाकार सिडिना शर्माले पनि आफ्नो बुवाको कम्पनी सङ्गम स्विट मार्फत रु 21,000 सहयोग गर्नुभएको छ। यता जापान बस्नुहुने कलाकार नन्दराज रेग्मीले पनि हाम्रो अभियानका लागि देव छाया फाउन्डेसन मार्फत रु 10,000 पठाउनु भएको छ भने निर्माणाधीन चलचित्र चुरीफुरीका तर्फबाट निर्देशक ऋषिराज आचार्यले पनि रु 10,000 पठाउनु भएको छ। सबै सहयोगी मनहरूप्रति हामी हार्दिक आभारी छौँ, धन्यवाद ज्ञापन गर्दछौँ। यहाँहरूले यस्तो विषम परिस्थितिमा जुन प्रकारको सहयोग गर्नुभयो त्यो निश्चय नै प्रशंसनीय र अनुकरणीय कार्य हो। फेरि पनि एकपष्ट रूपमा सबैलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा अर्को पनि कुरा यहाँलाई जानकारी गराउँ कि अब निषेधाज्ञा अलिक खुकुलो होला अनि अलिकति सहज पनि होला वातावरण, आशा गरौँ। फेरि पनि हामी सामान्य जीवनतर्फ फर्किनेछौँ। त्यसैले अब हामीलाई रकमहरू नपठाउनु होला। अहिले तपाईँहरूले पठाएको रकम हामीसँग अझै बाँकी छ, यसर्थ यो रकमले अझै केही दिन हामी सेवा गरिरहनेछौँ। यसलाई भने जति गर्नुभयो धेरै गर्नुभएको छ, फेरि पर्यो भने फेरि हामी बनाउँला, यसर्थ अब सहयोग राशि नपठाउनु होला। फेरि पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब एउटा सूचना, यदि कोही कलाकर्मी कोरोना पोजिटिभ भएर कोरोना सङ्क्रमित भएर हस्पिटलमा उपचार गराइरहनु भएको छ र हस्पिटलको बिल तिर्ने पैसा पुगेन, समस्यामा हुनुहुन्छ भने हाल अस्ट्रेलियामा रहेकी रोशनी श्रेष्ठले त्यसमा तपाईँहरूलाई सहयोग गर्ने वचनबद्धता प्रकट गर्नुभएको छ। त्यस्तो कोही पीडित हुनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला, हामी तपाईँको कुरा रोशनीजीसम्म पुर्याइदिनेछौँ। रोशनीजीलाई पनि धेरै धेरै धन्यवाद। अब एउटा दुःखद कुरा, करिब 2 वर्ष अघि भारतमा डिप्लोमा पढ्न गएकी 22 वर्षीय कलाकार निशा घिमिरे त्यहाँ गाडी दुर्घटनामा परेर गम्भीर घाइते भएपछि उनको अवस्था यतिखेर नाजुक भएको छ। केही म्युजिक भिडियोहरूमा अभिनय गरेकी निशा अहिले भैँसीपाटीमा टिनले बारेको एउटा सानो घरमा बसिरहेकी छन्। हेर्नुहोस् त, यस्ती युवती यस्ती भएकी छिन् यतिखेर। उनको शरीरमा हड्डी र छाला मात्रै बाँकी छ। उनको आर्थिक अवस्था पनि निकै नै कमजोर छ। निशालाई सहयोग जुटाउनको लागि सामाजिक सञ्जालमा अभियानहरू चलिरहेका छन्। केही मानिसहरू उनलाई सहयोग गर्ने भनेर घरमै पनि पुगिरहेका छन्। निशालाई सहयोग गर्नका लागि उनका पिता राजु घिमिरेलाई 9851238952 नम्बरमा फोन गर्न सकिनेछ। यसैबीच एउटा खुसीको कुरा पनि आएको छ। सो के भने उनको नर्भिक हस्पिटलमा उपचार सुरु हुने भएको छ। नर्भिक हस्पिटलका निर्देशक मेघा चौधरीले निशाको उपचारका लागि सक्दो सहयोग गर्ने बताएकी छन्। मेघाजीलाई पनि धेरै धेरै धन्यवाद। अब महानायकको जन्मदिनको कुरा, अभिनेता राजेश हमाल उनको जन्मदिन र विशेषतः उनको उमेरको चर्चा परिचर्चा सदैव हुने गर्दछ। राजेशको जेठ 26 गते जन्मदिन पर्दछ र यो पटक पनि राजेशले जेठ 26 गते बुधबार आफ्नो जन्मदिन मनाए। तर कतिौं जन्मदिन मनाए राजेशले कहीँ कतै भन्ने गरेका छैनन्। सञ्चारकर्मीका जिज्ञासाहरूमा पनि सदैव हाँसेर नै टार्ने गरेका छन्। अझ 25-30 वर्षको लक्का जवान भएको भनी ठट्टा गर्ने गरेका छन् राजेशले। तथापि हामीले प्राप्त गरेको जानकारी अनुसार राजेशले यो पटक आफ्नो 57औं जन्मदिन मनाएका हुन्। जे होस्, राजेशको जन्मदिन एकातिर अर्कोतिर कोरोनाले गर्दा निषेधाज्ञा। सबैले सोचे राजेशले घरमै सामान्य तरिकाले जन्मदिन मनाउँछन् होला भनेर। तर राजेशले सार्वजनिक गरेका तस्बिरहरू हेर्दा मात्रै थाहा पाइयो कि राजेशको यो पटकको जन्मदिन विशेष नै भएछ। प्राय हामी जन्मदिनको दिन मन्दिर जान्छौँ र केही दान गर्छौँ, पुण्यको काम गर्छौँ। जसनरूप राजेशले पनि त्यही गरे। राजेश बुधबार पशुपतिनाथ मन्दिर गए। साथमा उनकी श्रीमती मधु भट्टराई हमाल पनि थिइन्। पशुपतिनाथको दर्शनका क्रममा केही शुभचिन्तकहरूसँग फोटो पनि खिचे राजेशले। फोटो खिचाउनेमा सुरक्षा निकायका व्यक्तिहरू पनि देखिन्थे भने त्यसपछि तिलगङ्गामा रहेको एक बाल आश्रममा पुगेर केही सहयोग समेत गरे हमालले। त्यहाँ उनको जन्मदिनको केक समेत काटियो र केही बेर बच्चाहरूसँग नाचगानमा समेत रमाएका थिए राजेश हमाल। त्यसपछि हमाल दम्पति धरहरा पुगे।
सर्वसाधारणका लागि हाल चढ्न नपाइने धरहरा हमाल दम्पतिले भने चढे। राजेशले धरहरामा केक समेत काटे। धरहरामा जन्मदिनको केक काटेको यो पहिलो पटक हुनुपर्छ सायद। राजेश हमालका सहयोगी राम ठाकुरका अनुसार राजेश स्वयम्भू पनि गएका थिए। केही धार्मिक गतिविधिमा शरीक पनि भए र साँझ भने आफ्नै घरमा श्रीमती र नजिकका केही साथीभाइसँग फेरि केक काटेर रमाइलो पनि गरे हमालले। यसर्थ निषेधाज्ञामै भए पनि राजेश हमालको 57औं जन्मदिन निकै विशेष बन्यो। राजेश हमाललाई ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना। हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरूको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।